समाजमा विभिन्न तह र तब्कामा रहेका विभिन्न व्यक्तित्वहरूसँग रमाइलो गफ गर्ने क्रममा आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम ग्ल्यामर गफमा आज पनि हामीसँग एकजना रमाइलो पाहुना हुनुहुन्छ रमाइलो यस अर्थमा कि उहाँ धेरै राम्रो उहाँको वक्तित्व कला एकदमै राम्रो छ धेरैले उहाँको भाषण सुन्न मन पराउनुहुन्छ हजुर उहाँ हुनुहुन्छ कुशल कानुन व्यवसायी एवं कुशल राजनीतिज्ञ यतिखेर उहाँ राष्ट्रिय सभाका माननीय सांसद पनि हुनुहुन्छ

यस्तो त राजनीतिमा अलिकति पनि चासो राख्नेहरूका लागि रामनारायण बिडारीको नाम कुनै नौलो भने होइन यस्तै यस्तै प्रस्तुतिका कारण रामनारायण बिडारी राजनीतिक परिवृत्तमा मात्र होइन टिकटक प्रेमीहरूमा समेत चर्चित हुनुहुन्छ उहाँको आवाजमा थुप्रैले थुप्रै खाले टिकटक पनि बनाएका छन् खान खान जति पनि बसेर

संविधान सभामा पनि तत्कालीन नेपाल कम्युनिष्ट पार्टी माओवादीका तर्फबाट समानुपातिक रूपमा सदस्य रहिसक्नुभएका बैसठी वर्षीय रामनारायण बिडारीको जन्म भने मकवानपुर जिल्लाको थाहा नगरपालिका अन्तर्गत पर्ने टिस्टुङमा भएको हो आज हामी उनै स्पष्ट वक्ता लिडर हक्की स्वभावका सांसद एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीसँग केही समसामिक विषयमा के र केही विषयान्तर रूपमा रमाइलो गफ गर्ने प्रयास स्वागत स्वागत कार्यक्रममा हार्दिक छ धन्यवाद अब यहाँलाई मैले कार्यक्रममा अतिथिको रूपमा निम्त्याउँदाखेरि चाहिँ भर्षक नआउन पाए हुन्थ्यो भनेर धेरै टार्नु हो नि केही कारण थियो ए होइन अरू त म टार्ने कुरा थिएन मेरो अहिले कोभिड नाइन्टिन महामारीले नेपाली समाज विश्व समाज आक्रान्त भएको छ त्यस्तो बेलामा फेस टु फेस धेरै मान्छेसँग कम भेटौँ अनि बाहिर चाहिँ नि कामै गर्नुपर्ने मान्छेहरूसँग मात्र भेटौँ भन्ने उद्देश्य थियो तर कहिलेकाहीँ सञ्चारकर्मीहरूले मलाई चाहिँ नि प्रभाव पार्नुहुन्छ र आज आएँ तपाईँका त्यो कारण त्यति हो कोरोनाको कुरा उठिहाल्यो अब जुन बेला चाहिँ एकदमै एकाधमा मात्रै कोरोना सङ्क्रमित भेटिन्थ्यो भने त्यतिखेर चाहिँ एकदमै लकडाउन पूर्ण लकडाउन त्यतिखेर काहीँ कोही देख्ने बित्तिकै पुरै सिलबन्दी त्यो प्रकारको सचेतना थियो सरकार पनि एकदम सचेत देखिन्थ्यो तर यतिखेर दैनिक पन्ध्र सयको सङ्ख्यामा हारिमा चाहिँ कोरोना सङ्क्रमित बढिरहेका छन् तर एकदम सब उदाङ्ग भइसक्यो सबैतिर खुल्ला भइसकेको छ यो बेलामा तपाईँ डराइरहनु भएको छ होइन यो म त पहिला पनि डरा अहिले पनि डरा तर पहिला मान्छे चाहिँ नि लाइक के कुराले अप्ठ्यारो पार्यो भने देशमा ठुलो पदमा बसेका मान्छेहरू ठुलो सामाजिक स्ट्याटस भएका मान्छेहरू जनताले झट्ट हेर्दा पत्याउने फिगरहरूले कोरोना के पनि होइन यो त बेसार पानी खाए तातो पानी खाए नुन पानी खाए बिसो हुन्छ खास गरी नेपालीले ने त लाग्दै ने, लाग्दैन लागिहाले पनि कोही पनि को कसैलाई मर्दैन हेर्नुहोस् त विश्वमा त्यत्रो मान्छे मरिसके या मरेछ छ कोही भनेर भनिदिएको कारणले उरन ठ्याउला ठिटा ठिटी मान्छेहरू सबै मस्तसँग हिँडे कहाँ राहत बाँड्न भन्दै रमाइलो गर्न गए झोलामा <coughs> राहत बाँडे भन्दै फोटो खिचाउन थाले व्यापक भिड बनाउन थाले त्यति मात्र नपुगेर उनीहरूले अब नेपालमा सिमानामा जति मान्छे आउँछन् त्यो यहाँ भित्र नपठाउने भन्यो सरकारले उही सिमानामा थुनिदिने भन्यो त्यसलाई एक हप्ता पनि रोक्न सकेन धेरै मान्छे आए हजारौँ हजार सङ्ख्याको मान्छे भयो अनि तिनीहरू बाढी पस्या जस्तो गरी सलह पस्या जस्तो गरी सतहत्तरै जिल्लामा पुग्यो यसरी चाहिँ नि कोरोना व्यापक फैलियो अहिले व्यापक फैलिएपछि गर्नुपर्ने कुरा के थियो भन्दाखेरि सचेतना बढी मान्छेले कुरा बुझ्नु पऱ्यो नि यो रोग के गरी हो यसकै अगाडि बच्न सकिन्छ भन्ने कुरा जनसाधारणसम्ममा पुर्याउने कुरा चाहिँ नि बढीभन्दा बढी नगरेको कारणले यो फैलियो त्यस कारणले मलाई चाहिँ नि अहिले पनि म सचेत छु र हिजो पनि सचेत थिएँ र भोलि पनि रोगको बारेमा समाज सचेत हुनुपर्छ भन्ने लाग्छ अनि यसो गर्दै हुन्थ्यो सचेतना बढी चाहिँ सरकारले यस्तो गर्नुपर्थ्यो भनेर चाहिँ सुझाव दिनुभएको छ यहाँ त सरकारमै हुनुहुन्छ त नि यहाँको पार्टी सरकारमा छ म आफै त सरकारमा छैन मैले समर्थन गर्ने म संलग्न भएको पार्टी सरकारमा छ त्यस कारणले त भने हामी अरूले सरकारलाई सरकार ढाल्न कुरा गर्छन् म सरकार बचाउन कुरा गर्छु कुरा त एउटै नै हुनसक्छ किनभने जे सत्य हो त्यो सत्य हो नि सरकारले जनतालाई सचेत गराउनुपर्ने कुरामा इग्नोर गर्यो कसरी इग्नोर गर्यो भने के पनि होइन भन्थ्यो सरकारै नै के पनि होइन भन्थ्यो यो के पनि होइन के हुँदैन भन्ने कसले प्राइम मिनिस्टरले नै अब मैले त प्राइम मिनिस्टरको कुरा पत्याउने भयो नि सर्वसाधारण जनताले सर्वसाधारण जनताले धेरै पत्याउने भए कि प्रधानमन्त्रीले बोले यो रोग के पनि होइन भनेर बोल्नुहुन्छ अनि भन्नु किन भन्नु सदनमै भनेको छु नि कोरोना फैलाउनेहरू सांसद हुन् कोरोना फैलाउनेहरू नेता हुन् कोरोना फैलाउनेहरू सिडिओ हुन् कोरोना फैलाउनेहरू चाहिँ ले गर्दा अहिले व्यापक रूपमा चाहिँ कोरोना फैलियो त्यस कारण यसमा सचेत हौ भने यसो हेर्दा विरोध गरे होला तर विरोध गरे होइन नि सत्य बोल्दा सरकारलाई सचेत गरा अब नेपालीबाट उखान्छ नि बोल्नेको कनिका बिक्छ नबोल्नेको चामल पनि बिक्दैन भन्छ यहाँको त्यो चामल बिग्रिरहेको छैन भनेको कारण चाहिँ जस्तै यहाँ यतिका दिनदेखि राजनीतिक वृत्तमा हुनुहुन्छ अब हार्ने मान्छेहरू भकाभक राष्ट्रिय सभामा मनोनित भएर आइरहेछन् उहाँहरू मन्त्री बन्ने उहाँको लगभग निश्चित हामी सुनिरहेछौँ अब यहाँ जहाँको त्यही हुनुहुन्छ अब यसो छ यो मन्त्री बन्ने भन्ने कुरा लिखित जात दिएर पनि नहुने रहेछ यो प्रतिस्पर्धाबाटै नहुने रहेछ पास फेल नहुने रहेछ होइन यो जनमतबाट नहुने रहेछ यो चाहिँ के रहेछ भने मन्त्री बनाउने अधिकार भएको मान्छेलाई बनाउँ जस्तो लाग्नुपर्ने रहेछ त्यस्तो काम गर्न सकिएन होला अब ला मन्त्री बनाऊ बनाऊ लागे लागेन छ होला तर अहिले म मन्त्री बन्ने योग्यताको मान्छे हुँ यो सङ्घीय संसदभित्र बनाफाइड मन्त्री बन्न सक्ने योग्यता भएको मान्छे म हुँ यो म दाबी साथ भन्छु यो सङ्घ पुरै सङ्घीय संसदभित्र किन बनाउँदैनन् त्यो चाहिँ ब नबनाउनेलाई सोध्नु पऱ्यो के के भनेपछि बनाउने हो अब म सोध्दा नि जान्न के गर्यो भने इच्छा नराखेर हो कि हजुर ठाउँमा इच्छा आफ्नो इच्छा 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 भने तपाईँकै भन्दै नि सुन्नु पऱ्यो नि तपाईँलाई भनिदिएँ त इच्छा हो तर म मन्त्री भए पनि अहिलेकै परिस्थितिमा खासै केही ड्राफ्टिक चेन्ज हुँदैन किनभने चेन्ज गर्न नदिनेछ अहिले पनि म जोसुकै मन्त्री भए पनि केही हुने हुनेवाला छैन त्यो जाहिर खान जाने हुन् झन्डा हल्लाउने जाहिर खाने फोटो झुन्ड्याउने साथीभाइलाई मन्त्री भयो भन्ने साथीभाइ बोलाउने रहेछ खाने मान्छे रहेछ भने मन्त्रीको क्वाटरमा रहेछ ह्यान बोलाउने यस्तै गरेर बसेका छन् राम्रो केही गरेका छैन केही उपलब्धि हुनेवाला छैन त्यसको लागि तिन चारवटा कुरा गर्नुपर्छ त्याग एउटा गर्नुपऱ्यो तपस्या अर्को गर्नुपऱ्यो त्याग र तपस्या नभएका इमान र विवेक नभएका हुति र बुद्धि नभएका अहङ्कारीहरू मात्रै सरकार शासन सत्तामा बसे जसका कारणले गर्दा हाम्रो देश अलपत्र पर्यो यत्रो परिवर्तन गऱ्यो यो त गम्भीर आरोप लगाउनु भयो नि त अहिले सत्ताधारीलाई यो सत्तालाई मात्र भने खे मैले हिजका जम्मै सत्ताधारी त्यसै गरी आए आजसम्म त्यसै गरी चल्दैछ यसलाई करेक्सन गर्न हामी कोसिस गरिराखेका छौँ कहिलेसम्म गर्नु जाने मचेल गर्छु पुरा होला जस्तो लाग्दैन <laughs> यहाँ अचम्म कुरा के लागिरहेछ भने यहाँ सत्ताधारी पार्टीको एकजना सांसद हुनुहुन्छ र पनि भएनन् सत्ताधारी मान्छेहरू भएनन् सबै अनैतिक भए सबै भ्रष्टाचारी भए भन्ने यहाँको तर्क हो अपवाद बाहेक केही अपवाद बाहेक त्यस्तै हो राम्रा मान्छे चाहिँ को रहेछन् त ल अपवादका होइन राम्रो मान्छे मलाई यसरी किटान किन गर्ने होइन मान्छेलाई चित्त दुख्ला त्यस कारणले मैले समग्रमा पनि सबै यो अहिले भएका अपवादहरू जस्तै हुनु पऱ्यो अहिलेको प्रधानमन्त्री प्रधानमन्त्री चाहिँ नि नन करप्ट अथवा भ्रष्टाचार गर्दिनँ भन्ने उहाँको नारा छ नारा मात्रै है अब त्यो नारालाई उहाँले कस्ता मान्छे मन्त्री बनाउनु भयो उहाँले कस्ता मान्छेलाई पद पदमा पुर्याउनु भयो भनेर मान्छेले मूल्याङ्कन गर्ने यो मन्त्री बन्दाखेरि चाहिँ ठुलै सिटिङ हुन्छ प्रधानमन्त्रीसम्म पुग्छ त्यो तलको घुस चाहिँ माथिसम्म पुग्छ भन्ने कुराहरू आम जनमानसमा हामीले हामीलेसम्म थाहा पाउने गरी कुराहरू आउँ आउँछन् हो यस्तो हुँदो म मन्त्री बनाएको होइन के हरि थाहा पायो मन्त्री बन्ने मान्छेले कसरी मन्त्री बन्यो उसले थाहा पाओ होला उसले त भनिदिन्छ चुनाव जिते भएर मन्त्री बने भनिदिन्छ अर्को भनिदिन्छ उसले मैले लामो समय काम गरेँ भने मन्त्री बने भनिदिन्छ अर्को उसले भनिदिन्छ के भने मेरो त ठुलो चाहिँ नि समय जेल बसेँ त्यस कारण मन्त्री बने भनिदिन्छ जेल बस्ने मान्छे असफल मान्छे हुन् किनभने शत्रुले थुन्न सक्ने मान्छे रहेछ त्यो कतो मान्छे रहेछ शत्रुको पन्जामा पर्दो रहेछ त्यस कारण जेल पर्ने ठुलो कुरो होइन माउसेतुङ जेल परेन त्यही त अहिले जेल परेन अहिले राजनीतिक कर्ममा सबभन्दा ठुलो मापदण्ड भनेको मापक भनेको के हो भन्दा सबभन्दा बढी जेल जीवन कसले बितायो त्यो चाहिँ सबभन्दा सफल राजनेता हो भन्छन् नि भा सबभन्दा ठुलो मान्छेको हो भने आयुभरि बाँच्ने बाँचुन्जेल चट्याङ जस्तो गरी विद्रोह गरिरहने मान्छे सबभन्दा ठुला हो शत्रुबाट बच्दै शत्रुलाई छक्याउँदै शत्रुलाई सह पार्ने र ठिक जनमुखी शासन ल्याउन सक्ने मान्छे पो ठुला मान्छे त आ शत्रुको पन्जा परेर बस्ने शत्रुको पन्जामा परेर मारिने शत्रुले हात काटिँदा हात काटिने त्यस्तो मान्छे कसरी ठुला हुनु र हिम्मत चाहिँ भएको हो त्यो हिम्मतदार चाहिँ हो तर के भयो ती सफल मान्छे चाहिँ होइन अब अघि कोरोनाको कुरा गर्दा यहाँले के भन्नु हो भनेदेखि प्रधानमन्त्रीले बेसार पानी खानु हाचिउँ गर्नु जान्छ भन्नुभयो नि त्यो उहाँले गलत बोल्नुभयो त्यतिले मात्र कोरोना जाँदैन त्यो कुरा संसारले संसारले छ त प्रधानमन्त्रीले राजनीति कुरा गर्न मिल्छ प्रधानमन्त्रीले आफ्नो दक्षताको कुरा गर्न मिल्छ औषधि यो खाऊ उपचार यसरी गर भन्न उहाँ त्यो विषयको दक्षता प्राप्त गरेको मान्छे होइन जे विषय आफ्नो होइन जे विषय आफूलाई थाहा छैन जे विषय आफू टपयाँ छ भने त्यो कुरा बोल्नु राम्रो होइन जस्तै यहाँ राष्ट्रियसभामा बोलिरहँदा म यहाँको एक प्रकारको प्रशंसक पनि हुँ फ्यान हुँ म किनकि यहाँको प्रस्तुति यहाँको शैली एकदमै मनपर्छ मलाई तर जसलाई लक्षित गरेर यहाँले बोलिरहनु भएको हुन्छ नि राष्ट्रियसभामा सबै ती उपस्थित हुन्छन् ती देखिन्छन् उहाँको इन्सर्टहरू हामी हेर्छौँ उहाँको रिएक्सनहरू हुन्छ तर यहाँलाई उडा यस्तो गरी हाँसेर बस्दिन्छन् कस्तो लाग्छ कुरा हुँदो रहेछ कसै कसैले केही कुरा गरेर मन लागेन भने तपाईँले भने बुझिनँ भनिदिन्छ एकदम सजिलो नि बुझेँ भनेपछि त काम गर्नु पऱ्यो बुझिनँ भनेपछि गर्नु परेन परे। कसै कसैले असाध्य राम्रो कुरा गऱ्यो भने त्यो हावा हो बौला हो क्या भनिदिनु पर् भन्छ त्यसो भनेपछि बहुलाएको कुरा त गर्नु परेन त त्यस्तो बनाउन कोसिस गरे तापनि मलाई चाहिँ अहिले अनुभूति के छ भने मैले बोलेका कयौँ कुरा लागू भएका छन् कयौँ कुरा सरकारले करेक्सन गरेको छ कैयौँ कुरामा सरकार सचेत भएको छ र मैले अघि पनि भने तपाईँलाई मेरो कुरा चाहिँ सरकार टिकाउन र सचेत गराउनलाई हुन्छ विरोधीका कुरा चाहिँ सरकार ढाल्नलाई र हटाउनलाई हुन्छ म सरकार हटाउनेवाला नि होइन सरकार र पन्छ्याउनेवाला नि होइन सरकार राम्रोसँग काम गरोस् भन्ने सदा सहायताको उद्देश्यसहित मेरा प्रस्फुटनहरू हुन्छन् मैले बडो चाहिँ ध्यानपूर्वक बडो सचेत ढङ्गले त्यहाँ कुरा राखे यो सांसदहरूको चाहिँ प्रधानमन्त्रीसँग भेटघाट नियमित जस्तो हुन्छ कि बेला बेलामा कहिल्यै होइन हाम्रो देशको संसद अचम्मको छ अन्त पनि यस्तो हुन्छ कि थाहा छैन मलाई किन म विदेशको सांसद धेरै हेरेको छैन धेरै सम्पर्क छैन सांसद भन्नेसँग सरकारले मतलबै राख्दैन भोटिङ गर्ने बेलामा मात्रै मतलब राख्छ त्यो पनि हुइप जारी गरेर मतलब राख्छ आज यसमा भोटिङ गर्नु यो हुइप छ भन्छ नत्र सांसदलाई किन हेर्नु पऱ्यो सबभन्दा ठुलो मान्छे प्रधानमन्त्री बन्छ पार्टीको सबभन्दा ठुलो मान्छे प्रधानमन्त्री बन्छ पार्टीको सबभन्दा ठुलो मान्छे प्रधानमन्त्री बनेपछि त्यही पार्टी अन्तर्गतका अरू साना मान्छे सांसद हुन् अनि पार्टीको प्रमुखले यसो गर्ने भनेपछि सांसद त्यसै गर्छन् चाहे त्यो काङ्ग्रेस होस् चाहे त्यो कम्युनिस्ट होस् यहाँ त कम्युनिस्ट काङ्ग्रेसको शाब्दिक अर्थ लाग्दैन नेपालमा किनभने यहाँ शाब्दिक अर्थ किन कम्युनिस्ट भने कम्युनिस्ट जात्रा छैनन् काङ्ग्रेस भने डेमोक्राट छैनन् त्यसो भएको हुनाले जो डेमोक्रासी मान्दैन त्यसको नाउँ काङ्ग्रेस छ का जो कम्युनिस्ट मान्दैन त्यसको नाउँ कम्युनिस्ट यस्तो समस्या छ यहाँ त्यही त मैले भने नि प्रधानमन्त्रीसँग भेट हुँदैन यहाँको मेरो चाहिँ कहिलेकाहीँ हुन्छ त्यही त म मेरो पोजिसन के हो भने म राष्ट्रपतिद्वारा मनोनित सांसद हो म विज्ञहरू मध्येको सांसद हो तिनजना मध्येको एउटा सांसद हो देशभरिमा तिनजना छान्ने मध्ये म एउटा हो त्यही त यस्तो विज्ञ मान्छेलाई त जन प्रधानमन्त्री पर्छ नि होइन अब म मभन्दा विज्ञ अर्कैलाई भेट्ने गरे होला कहिले काहीँ हुन्छ अनि त्यसबेला चाहिँ भन्नु न तपाईँले यो गलत बोल्नुभयो बेसार पानीले मात्रै जाँदैन बेसार पानी पछि मैले भेटेको छैन बेसार पानी पछि भेटेको छैन मैले भेटेँ भन्ने हो तपाईँको काम यो होइन तपाईँले कोरोना रोग सम्बन्धमा डाक्टरको सल्लाह मान्नुहोस् त्यो डाक्टर कस्ता कस्ता छन् म तपाईँहरूलाई बरु बन भनिदिन्छु भनेर डाक्टरका टिम खडा गरिदिने विशेषज्ञको टिम खडा गरिदिने विश्वका विभिन्न प्रकारका म्यागजिनहरू विभिन्न प्रकारको पत्र पत्रिकाहरू हुन्छन् नि त्यसलाई चाहिँ नि नेपालीमा उल्था गरेर वितरण गरिदिने पो गर्नु पऱ्यो त अब हामी वास्तवमा हाम्रो यो कार्यक्रम चाहिँ विषयान्तर कार्यक्रम हो जो जोसँग सम्बन्धित हुनुहुन्छ त्यो कुरा नगरेर हामी चाहिँ अरू विषयान्तर कुराहरू गर्ने हामी हाम्रो प्रयास हो अब यहाँसँग चाहिँ अलिकति राजनीतिक वृत्तमा पनि बुझ्न मन लागेर मैले कुरा गरेँ जस्तै यहाँ राष्ट्रिय सभामा यतिखेर माननीय सांसद हुनुहुन्छ एउटा समितिको सभापति पनि हुनुहुन्छ हाम्रो चलचित्र वृत्तमा चाहिँ के छ भनेदेखि सानो कुरा पनि ठुलो समाचार बन्छ हुन्छ यहाँको राजनीतिक वृत्तमा पनि बन्ने गर्छ अब यहाँ चाहिँ कलाकारहरू चाहिँ सँगको अफेयर्सका कुराहरू होइन गसिपका रूपमा बाहिर आउँछन् धेरै कुराहरू त्यस्तो हुन्छ त्यसको ठुलो प्रचार प्रसार पनि हुन्छ यहाँको राजनीतिक वृत्तमा यहाँको क्षेत्रमा त्यस्ता हुन्छन् गतिविधिहरू यहाँलाई थाहा छ कतिको त गैर कानुनी हुन्छ कतिको अमर्यादित पनि हुन्छ तपाईँ हामीले पढेकै छौँ नि कतिको चाहिँ नि राम्रो पनि हुन्छ कुशल पनि हुन्छ अहिले त्यस्ता राष्ट्रियसभामा यहाँसँगै यहाँका सहकर्मी साथीहरूमध्ये पनि त्यस्तो केही कसैको चक्कर सक्कर चलेको बढेको अफिसमा रहेका केही घटनाहरू छन् त्यो अहिले मलाई याद छैन त्यसमा सङ्घीय संसदमा छन् राष्ट्रिय सभामा मात्रै चाहिँ मैले मा याद भएन कस्तासम्म छन् पत्र पत्रिका पढिराख्नुहुन्छ नि फलानु मन्त्रीको कुरा भनेर आउँछ फलानुको कुरा भनेर आउँछ होइन फलानु लेडीले फलानु पुरुषलाई चाहिँ यस्तो आरोप भन्छ उता बलात्कारको कुरा भन्छ तपाईँले सुनिराख्नु भएको छ त यहाँको चाहिँ त्यस्तो कहिले भएन होला मेरो चाहिँ के हो भने अलिक सानै उमेरमा म सोह्र सत्र वर्षको उमेरमा मेरो बुवाले मेरो माघी बिहा गरिदिनुभयो मेरो श्रीमती त्यो बेलामा चौध वर्षकी थिइन् oh. उनीले पढेको पनि आठ म भर्खर पढ्दै एसएलसी दिन बाँकी त्यस्तो बेलामा मेरो बिहा भयो बरु ट्रेडिसनल भन्छन् नि परम्परावादी विवाह अब मैले त मेरो श्रीमतीसँग एक वर्षसम्म राम्रोसँग बोलचाल गर्न पनि लाज लाग्ने श्रीमतीसँग बोल्यो भनेदेखि अरूले जिस्क्याउने फलानु त सो श्रीमतीसँग बोल्दो रहेछ याद त्यस्तो बेला थियो तर त्यो बेला म काठमाडौँमा पढ्न बस्थेँ म पद्मदाय हाई स्कुलमा पढ्थेँ अब त्यो टाइमका कुरा हुन् त्यसो भएको हुनाले यो थाहा नपाउँदाखेरि कलेजतिर कसैले प्रस्ताव गरे होलान् त्यो मैले अहिले एक्सपोज गर्नु राम्रो हुन्न त्यो प्रस्तावलाई मैले स्वीकार्न सक्ने अवस्था किन थिएन भने म पोलिटिकल सचेत नभएको भए त्यस्तो काम गर्थेँ होला दुईवटा श्रीमती ल्याउने त कयौँ मान्ने छन् नि अहिले दुईवटा श्रीमती राखेर बजी त हाँसेर घरमा एउटा श्रीमती काठमाडौँमा एउटा श्रीमती गरेर त बसिहाल्छ त वैधानिक रूपमा कि अवैधानिक वैधानिक अवैधानिक दुवै छन् तपाईँले अहिले गएर सदनमा साम खोज्नुभयो भने बग्रेली पाउनुहुन्छ तर मेरो राजनीतिक सचेतता रूपचन्द्र विष्टको सङ्गतमा कलिलो उमेरमा म रूपचन्द्र विष्टको सङ्गतमा पुगेँ त्यसपछि मैले त्यतापट्टि ध्यान दिन सकिनँ त्यतापट्टि मैले मानिनँ तर बिहा गरौँ साथी बनाउँ सँगै बसौँ इत्यादि भन्ने कुरा बारम्बार आइरहन्छन् नि त्यो <laughs> भनेपछि सानै उमेरमा बिहा भयो अब बिहा भए पनि के भन्नु अब एक वर्षसम्म त श्रीमतीसँग बोल्चालै भएन त्यसपछि त श्रीमतीसँगै त बस्नु भएन होला तपाईँ त काठमाडौँ बस्नुहुन्थ्यो म काठमाडौँ श्रीमती घरमा क्या गाउँमा बस्ने हो मेरो थाहा नगरपालिकामा घर त्यही त त्यो बेला त एकदमै युवा अवस्था अब काठमाडौँ रङ्गीचङ्गी माहौल धेरै युवा त्यो तर त्यसमा एउटा मेरो बुवाले एउटा रमाइलो काम गरिदिनु भएको छ दुई वर्ष जति मेरो श्रीमतीले घरमा राखेर रा, काठमाडौँ पठाइदिनु भयो र चामल पनि बुवाले पठाइदिनु यहाँ <laughs> मेरो त आमदामी थिएन म एघार वर्षको उमेरमा काठमाडौँमा बस्न थालेको एक्लै नेवारको घरमा डेरामा पानी लिनलाई बाहिर सडकमा जानुपर्थ्यो सार्वजनिक धारामा त्यहाँ लाइन चाहिँ नि बाल्टिनी राखेका हुन्थ्यो घन्टौँ कुरेर त्यो बाल्टिनी भरेर पानी ल्याउनु पर्थ्यो भात पकाउने भाँडा मार्ने लुगा धुने सब मा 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 सबै आफै गर्ने हो कोठामा गरेर म तिन ठाउँमा जागिर खान्थेँ किनभने मसँग पैसा हुँदैन थियो त्यस कारण कुनै एउटा व्यापारीको चाहिँ नि प्रेसमा साँझमा हिसाब किताब गरिदिन्थेँ त्यसले पच्चिस रुपियाँ दिन्थ्यो मासिक त्यस्तै अर्को बिहान उठेर फेरि चाहिँ ल कलेज के अरे जान्थेँ ल कलेजकै बेलाको कुरा हो यो ल कलेज भर्खर भर्ना कलेज जान्थेँ त्यसपछि दिउँसो एकचोटि सरकारी जागिर पनि खाएँ एकपटक सरकारी जागिर म बैदार भएँ मुखिया भएँ खरदार भएँ सोब्बा भएँ दुई वर्षको बिचमा त्यसपछि मैले जागिर राजीनामा दिएँ राजनीतिक कारणले राजीनामा दिएँ विद्रोह गरेँ सचिवसँग विद्रोह गरेँ मैले थाहा लेखेर कोर्टमा आएपछि यो नलेख भन्ने सचिव यो नलेख्ने भन्ने को हो त भन्ने म विवाद भएपछि राजीनामा दिएर हिँडेँ यसरी चाहिँ नि त्यो काठमाडौँमा एक्लै एघार एक वर्षको उमेरदेखि आफैले कमाएर आफैले चाहिँ नि आमदामी गरेर घरबाट चामल ल्याउने दाउरा ल्याउने घिउ ल्याउने दाउरा पनि उमेर ल्याउनुहुन्थ्यो दाउरा पनि ल्याइन्थ्यो किन सुरु सुरुमा त्यतिखेर चाहिँ दाउरे पछि दाउरे बाल्ने थियो पछि चाहिँ धागोवाला स्टोभ पनि आयो पछि दमदिनी स्टोभ पनि आयो त्यो कुरा नि प्रयोग गरियो बिस्तार बिस्तारै एउटा कोठामा बस्नुहुन्थ्यो होला तिमी दाउरा बाल्नुहुन्थ्यो दिन्थे त्यो घर त पुराना घर थियो ब्रह्मटोल बाह्र वर्ष इनार भन्छन् यहाँ जयसी देवर वरिपरि पुराना पुराना घर हो दिशा बस्ने ठाउँ पनि भरेङ पनि हो नि कि विष्णुमाथि कुदेर जाने <laughs> <की बारेंग मनी। laughs> हो कि भर्याङ पनि त्यतिखेर डेरा भाडा चाहिँ कति हुन्थ्यो बाह्र रुपियाँ मैले तिरेको थिएँ अनि राम्रो कोठा एउटा कोठाको तर राम्रा राम्रा कोठा बिस तिस रुपियाँ पर्थे मेरो चाहिँ ठिकै ठिकै कोठा भएर त्यतिमा थियो अच्छा यहाँले जीवनमा नि पछिल्लो पटक सिनेमा कहिले हेर्नु भएको थियो यहाँले मलाई एउटा गज अप्ठ्यारो कुरा छ मैले पहिला बच्चा बच्चामा अलिअलि फिल्म हेरेँ होला सिनेमा हिन्दी आजकल मैले प्राय सिनेमा हेर्दिनँ अनि यसो भन्दा त चलचित्रकर्मीहरूलाई चित्त दुख्छ चित्तै दुख्छ तर नेपाली फिल्म कहिले का काहीँ यसो हेर्नै हो हिन्दी फिल्म प्राय मलाई चाहिँ हेर हेरेकै छैन भने पनि हुन्छ पुराना पुराना फिल्महरू झन् हाम्रो बच यङ हुँदाका होइन हम दो नो दो प्रेमी भन्ने गीत सहितका थिए नि फिल्महरू त्यस्ता त अलिअलि हेरिन्थ्यो अहिले मेरो मेरो एउटा नराम्रो पाटो नै भनौँ म यसलाई म खेल पनि खेल्दिनँ चलचित्र पनि धेरै हेर्दिनँ हेर्दिनँ लाग्दैन मलाई फुर्सद भएपछि मैले पढ्ने हो पछिल्लो पटक हेरेको कुनै फिल्म याद छ यहाँलाई हिन्दी त छैन नेपाली नेपालीमा कान्छी भन्ने फिल्म हेरेको थिएँ अनि अस्ति चाहिँ यो हरि मदन कृष्णहरूको फिल्म छ अरे हरिवंश हो कुन चाहिँ धेरै फिल्म आयो कुन चाहिँ त्यो लेटेस्ट हो दाल भात तरकारी होइन दाल भात तरकारी हुनुपर्छ कि शत्रुगतै हुनुपर्छ त्यसपछि दाल भात तरकारी होला होला अब त्यो नि मलाई याद भएन ए त्यो चाहिँ हलमै गरेर हेर्नुभएको होइन घरमा युट्युबमा हेरेको त्यो स्क्रिनमा टेलिभिजनमा सिरियल हो कि सिरियल होइन होला त्यो पनि थाहा भएन चिन्नुहुन्छ हाम्रो कलाकारहरूलाई अलिअलि चिन्छु जस्तो म चाहिँ नि राजेश हमाललाई राम्रोसँग चिन्छु भुवन केसीलाई चिन्दछु उहाँहरूले नि चिन्नुहुन्छ मदन कृष्णलाई चिन्छु हरिवंशलाई चिन्छु उहाँहरूले पनि चिन्नुहुन्छ मैले चिन्छु भनेको नि अर्थ छ मैले चिनेको उहाँले नचिनेकोलाई म चिन्छु भन्ने गरेको छैन एउटा राम्रै चाहिँ नि मैले कयौँ ठुला नेतालाई पनि त्यसो गर्ने गरेका छु भर्खरै पूर्व महाराज धराजसँग मेरो एयरपोर्टमा भेट भएको थियो उहाँलाई म चिन्दिन थिएँ राजालाई चिन्नु नथ्यो उहाँले नचिनिकन म चिन्छु भन्दै भन्दिनँ भने उहाँले पनि चिन्यो भने मैले चिनेको छ भन्ने हो चिनेको छ भनेको त उहाँले नै मलाई चिन्नु पऱ्यो नि मैले चाहिँ चिन्ने उहाँले नचिन्ने भएपछि कसरी चिनाएको छ भन्नु मैले गिरिजालाई नमस्कार नगरेको छ अन अनादर गरेको होइन अमर्यादा गरेको होइन उहाँले मलाई चिन्नु नभने मैले किन नमस्कार गरेँ भनेपछि हाम्रा कलाकारले पनि यहाँलाई चिन्न चिन्न जरुरी छैन धेरै चाहिँ हाम्रो कलाकारहरू धेरैले चिन्दछन् मलाई मेरो कलाकारको त म चाहिँ लिगल कन्सल्ट्यान्टै छु कसको भनिदिनुहोस् न धेरै छन् त धेरै मध्येमा किन एक्सपोज धेरै गर्ने ल राजेन्द्र खड्गी मेरो क्लाइन्ट हो जस्तै उहाँले पनि मलाई चिन्नुहुन्छ म पनि उहाँलाई चिन्छु भन्नुभयो नि जस्तै राज समाजसँग कसरी चिन्ह भयो उहाँले पनि मलाई चिन्नुहुँदो रहेछ मैले पनि उहाँलाई चिनि नै भइहालेँ त्यसलाई चिने मैले पनि नभनेको त होइन कुनै रेस्टुरेन्टमा भेट भयो त्यसपछि हाम्रो एक दुईपल्ट फेरि चाहिँ भलाएको साडी पनि फिल्मै हेर्नु भएको छैन आजसम्म कसरी चिन्नुभयो त यहाँले होइन <laughs> फिल्मै नहेरे आएन वा त नगर्ने अलिअलि हेरिहाल्छु नि ए फिल्मको कथा टक् दिमागमा राखिरहने त्यो नहेरेदेखि निन्द्रा नलाग्ने सुत्न छोडेर त्यो फिल्म हेर्ने काम गर्न छोडेर फिल्म हेर्न जाने दिउँसा मस्त काम गर्ने कर्मयोगीको बेलामा गएर आज फिल्म हेर्न जाने भने दिउँसै उज्यालै घाम छँदै फिल्म हेर्न जाने पो गर्दिनँ भने त यो फिल्म झुकल हेर्छु त्यति महत्त्व चाहिँ त्यसलाई दिमागमा राखेरै मेरो हार्ड डिस्क किन भरिरहनु दिमागमा त अर्थकै राख्नु पर्ने पनि हुनसक्छ कुनै कुनै चिज हेरिन्छ नि अब जस्तो चाहिँ नि तपाईँको चाहिँ सुरुमा आमा फिल्म पनि मैले हेरेको छु होइन सानो भर्खर भर्खरको ठिटो हुँदाखेरि उहाँ के अरे साथीभाइहरूको लहै लैमा केही फिल्म हेरेकै छु नि सोले भन्ने फिल्म मैले लहर लैमा उहाँ रक्सोल गएर हेरेको छु तर त्यसको मलाई अहिले केही पनि कथा आउँदैन किन त्यहाँनिर मलाई गब्बर सिंह भन्ने पनि सम्झना छैन हजुर गब्बर सिंह भन्ने चाहिँ सम्झना छ त्यस्तै नेपालीमा चाहिँ रहेन जस्तै सुरुमा आमा हेर्नुभयो त्यसपछि कान्छी हेर्नुभयो अहिले आएर मदन कृष्ण हरिवंश आचार्यको कुन फिल्म हेर्नु त्यो नाम पनि आयो अरू पनि हेरे होला तर मलाई त्यो सबै सम्झना गरिरहनु कहिले काहीँ चाहिँ पात्रहरू देखायो भने म भन्दैछु राई समाजीसँग त यहाँको कुनै रेस्टुरेन्टमा भेट भयो होइन त्यस्तै भुवन केसीजीलाई त्यस्तै हो रेखाजी त एकताको हाम्रो पार्टीमा पनि प्रवेश गर्नुभएको थियो होइन अब त्यस पनि भयो त्यस कारणले कयौँ चाहिँ नि कलाकार साथीहरू लाई चिन्दछु उहाँहरूले पनि चिन्नुहुन्छ कयौँ कलाकार साथीलाई एकतर्फी चिनेकोलाई म चिन्दछु भन्दिनँ भने अनि राजाको कुरा गर्दै हुन्थ्यो नि राजासँग महाराज महाराधीराज चाहिँ नि पूर्व महाराज महाराधिराज चाहिँ नि अब कसले एयरपोर्टमा आइपुग्नु भएछ मैले त उहाँलाई चिन्दिनँ त्यस कारण चाहिँ नि म त चिन्ने पनि चिन्दिनँ मैले चिन्दिनँ भने मैले चिनेर के गर्नु उहाँले चिन्नुहुन्न चिने पनि चिन्दिनँ त्यसपछि म त मोबाइल हेरेर बसिरहेको थिएँ महाराधी राजाले नमस्कार बिडारीजी भन्नुभयो म पनि उठेँ उहाँ उठ्नु भएको थियो अनि नमस्कार चल्यो कुराकानी भयो म तपाईँलाई राम्रोसँग चिन्दछु तपाईँका युट्युबहरू सबै हेर्दछु तपाईँका कुरा सुन्दछु तपाईँको भाषण मलाई थाहा छ म तपाईँलाई नजिकबाट चिन्दछु भन्नु हो मैले पनि महाराजलाई यसरी नजिक बसेर मैले भेटेकै थिएन कहिले पनि राजाहरूसँग आज भेट्न पाइयो खुसी लाग्यो धन्यवाद भन्यो राजा हुनुहुन्छ भने थाहा हुँदा हुँदै पनि तपाईँ चाहिँ एउटा एक प्रकारको बुझ पचाएर मोबाइल हेरेर बसिनु भएको थियो आफै आएन चिन्नुहुन्न भनेपछि चिनेको छैन भने त्यही त आफै आएर महाराज चाहिँ यहाँलाई नमस्कार गर्नुभयो त्यसपछि मैले पनि उहाँलाई सम्मान गर्नु पर्यो देशको राष्ट्र प्रमुख थिएँ नि त कुनै बेला काम ठिक गरेकी गरेनन् उनको काम मन परे कि परेन त्यो मतलब भएन उनी हाम्रो देशको राष्ट्र प्रमुखको रूपमा थिए त्यस कारणले उनीप्रति उनले कर्सी गरेपछि मैले सम्मान गर्नु स्वाभाविक राजेन्द्र खड्गेजीको कुरा गर्नुभयो यहाँले उहाँ क्लाइन्टै हो भन्नुभयो होइन अब उहाँ त एउटा मुद्दामा जेल पर्नु भएको थियो त्यही मुद्दा हेर्नु भएको यहाँले मैले हेर्दै अहिले के छ त्यो मुद्दा विचाराधीन होला विचाराधीन भनेपछि उहाँ पूर्ण रूपमा छुटकारा पाउनु भएको छैन उहाँले उहाँलाई त मानव बेचबिखनको आरोप थियो होइन आरोप त्यही थियो अहिले पनि त्यही आरोप खेपिरहनु भएको आरोप त्यही छ अब वास्तवमा चाहिँ अब अहिले कसुर के अरे आरोप छ पुष्टि भएको छैन त्यो पुष्टि हुनै सक्छ नहुन सक्छ मुद्दाको कुरा धेरै नबोलो एउटा चलचित्र वृत्तमा चाहिँ हिजो अस्ति एउटा घटना के घटेको थियो भनेदेखि चाहिँ जुन चलचित्र वृत्तमा महिला हिंसा हुन्छ नि त्यसमा चाहिँ एकजना नायिका पर्नुभयो हेरेसमेन्ट भयो भनेर चाहिँ उहाँले केही वक्तव्य जारी गर्नुभयो त्यो वक्तव्यले एकजना अभिनेतालाई ठुलै चोट पऱ्यो र उहाँले मेरो महनहानी भयो मेरो चरित्र हत्या भयो भनेर अदालतमा दस करोडको क्षतिपूर्तिसहित मुद्दा दायर गर्नुभयो यो केस यदि यहाँले यहाँलाई अभिनेताको तर्फबाट मुद्दा लड्न भनियो वा अभिनेत्रीको तर्फबाट मुद्दा लड्न भनियो भने तपाईँ कसको पक्षमा हु कम फर्स्ट चाहे होस। असत्य होस् असत्य त कसरी थाहा हुन्छ अभिनेत्रीले झुट बोल्या हुनसक्छ अभिनेताले झुटबोल्या हुनसक्छ फाइनल त सारा इभिडेन्स कलेक्सन गरेर कोर्टले गर्छ नि मलाई के थाहा उहाँलाई हेरेसमेन्ट गरेको कुरा वकिललाई के थाहा अनि हेरेसमेन्ट गरेको होइन भनेर चाहिँ जसले प्लि लिएको छ त्यो कुरो मलाई के थाहा जब डकुमेन्ट आउँछ डकुमेन्ट जो पहिला आयो त्यसको तपाईँ हो एक दुईवटा मुद्दा चाहिँ म पहिला आए पनि हेर्दिनँ मेरो त्यो नम्स छ जस्तै अत्यन्तै गरिब मान्छेलाई ठुलै अन्याय भएको मेरो ब्रह्मले देख्यो भने हेर्दिनँ अर्को नाबालक केटीलाई बलात्कार गरेको रेप गरेको मुद्दा म हेर्छु साबालकलाई हेर्छु त्यो साहबालकको रेप त नब्बे प्रतिशत रेप होइन उमेर पुगेका मान्छेहरूले रेप गर्यो भनेर भन्यो भने त्यो नब्बे प्रतिशत होइन भन्ने लाग्छ मलाई दस पर्सेन्ट हुनसक्छ त्यो सहमतिमा इन्जोय गर्ने कुरा नमिलेपछि मुद्दा लगाइदिने अनि अहिले त अर्को पनि एउटा रमाइलो भएको छ रेप गरेपछि वा बिहा गरेपछि वा सम्बन्ध विच्छेद भएपछि सम्पत्ति दिनुपर्छ भन्ने कानुन बोलाइदिया छ विदेशमा चाहिँ के छ भने आफूले कमाएको सम्पत्ति मात्रै भन् बन, भन्डा हुन्छ जस्तो लो निश्वास मिलेर कमाएको सम्पत्ति डिभोर्स हुँदा आदि आदि गर्ने त्यो ठिक छ त आज बिहा गर्ने भोलि अमसम्मुद्ध दायर गर्ने पर्सि दिव, डि डिभोर्स गर्ने गर्न पाइन्छ त्यस कारणले डिभोर्स केस र रेप केस चाहिँ संवेदनशील तरिकाले हेर्नुपर्छ नौ वर्ष अगाडि दुई वर्ष अगाडि दुई वर्ष भनौँ न ल दुई वर्ष अगाडि मलाई रेप गर्नको निम्ति कोसिस गरेका थियो भन्ने नि मुद्दा हुन्छ उसलाई दुई वर्ष अगाडि रेप गर्ने कोसिस गरेर कहाँ गइराखेको थियो त्यो मान्छे त्यो बेलासम्म त्यो बेला बोल्ने हिम्मत भएन होला नि त त्यसबाट जिन्दगीभर जहिले बोल्दै नि हुने त्यही रेप्ने कोसिस रे रेप गरे नि होइन उद्योग भन्छन् हाम्रो कानुनी भाषामा अङ्ग्रेजीमा एट्याम्पट भन्छन् त्यस कारण यस्ता कुरा मुद्दा मामिलाका कुरा सोही मुद्दामा हुन्छ पैसा आयो भन्दैमा सबै मुद्दा हेर्नु हुँदैन अनि मान्छेलाई धोका दिनु पनि हुँदैन अब एउटा हाम्रो रमाइलो सेगमेन्ट छ यो चाहिँ एक प्रकारको गेम जस्तै हो म दुईजना व्यक्तिहरूको नाम लिन्छु यहाँले दुईजना मध्ये एकजना छान्नुपर्ने हुन्छ यसमा भूमिका चाहिँ बाँध्न पाइँदैन अनि मलाई दुइटै मन पऱ्यो परे भने परेन भने के परे? गर्नुपर्छ पर्ने पर <laughs> <laughs> भन भने दुइटै मन पर्दैन तर नो भोट भन्ने पनि छ क्या अनि भर्षक चाहिँ छानु हो भने राम्रो हुन्छ मन नपरेका मध्ये पनि त एकजना मन पर्न सक्छ नि त मन नपरेका मध्ये मतलब त्यसै गरी म यो धर्म सङ्कट हो लामै धर्म सङ्कटले अलिअलि धर्म सङ्कट पर्न सक्छ सुरु गरौँ यहाँको पार्टीका दुईजना अध्यक्ष केपी ओली प्रधानमन्त्री वा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दुवै मनपर्ने हो छान्नु अब छानै छान्नै पर्दाखेरि एक नम्बर र दुई नम्बर राख भन्यो भने होइन एक नम्बर ना, एक नम्बर राख भन्यो भने म वन प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदी कि चिनका राष्ट्रपति सिजिनपिङ सिजिनपिङ त्यो सजिलो छ भन्ने कम्युनिस्ट भएको कारणले होइन त्यो देशलाई कति माथि पुर्याए उसको रिजल्ट कस्तो छ जहाँ गरिब भन्ने मान्छे कसरी माथि आए इत्यादि छन् दुई नेता बाबुराम भट्टराई कि उपेन्द्र यादव यी दुइटै मान्छे मन पर्दैन मलाई मन नपरेको बेलामा एउटा एउटा मन पराउँदाखेरि चाहिँ होइन यी वास्तवमा मन पऱ्यो भनेपछि त फेरि केही अर्थ लागेला होइन यी दुवै मन पर्दैन म नै यो अर्का दुईजना नेता एकजना पूर्व प्रधानमन्त्री एकजना पूर्व उप प्रधानमन्त्री शेरबहादुर देउवा कि कमल थापा शेरबाजी शेर्बाजी जनता छोरो हो कमल थापा चाहिँ सामन्तको छोरो हो उद्योगपति समाजसेवी सञ्चार उद्यमी अजय राज सुमार्गी कि थाहा प्रणेता था रूपचन्द विष्टका भाइ गुणचन्द्र विष्ट यी दुइटै मनपर्छन् मलाई एकजना खानु कुरो हो त्यो त्यो तपाईँ चाहिँ नलाइजानुहोस् दुइटै मन पर्छ अघि एकजना मैले छोडिदिएँ किनभने यहाँले दुइटै पर्दैन भन्नु ल अब यो चाहिँ एउटा भए ती दुइटै मनपर्छन् यसमा म त्यहाँभन्दा बाहेक भन्दिनँ छान्नै पर्यो भने छान्दैन भने कुनै दिन यस्तो आउन सक्छ नि त छान्नै पर्यो अब दिन भन्नु होला थाहा नगरपालिकाका मेयर लपसेर विष्ट कि मनहरी गाउँपालिका अध्यक्ष एक राजुप्रेती अब यी दुइटा एउटालाई भाइ जस्तो भएर मन पर्छ व्याख्या गर्न पाइँदैन सिधै यसमा मैले भन्ने कुरो भएन अब यसरी त सबै सबै मैले भन्ने कुरा आएन त्यो यो राम्रो पनि हुँदैन नि किनभने दुइटै मेरा चाहिँ हिँडै त्यही भएर त धर्म सङ्कट हो त एउटा छान्नु पऱ्यो अब ल त्यो दुइटै ठिकै छ राम्रा छन् मान्छे त सबै राम्रै हुन्छन् नि नजान्ने अलिकति नमनिक दिनु पर्यो भनेदेखि चाहिँ एक र दुईमा केही छैन त्यो पूर्व एकता केन्द्रका प्रवक्ता सोराम साथी कि तत्कालीन एकता केन्द्रका महासचिव नारायण काजी श्रेष्ठ नै छ त्यो अहिलेसँगै साथी भएर हो कि भर्खर आउनु भएको छ राष्ट्रिय सभा दुई सांसद माननीयजीहरू विरोध खती एउटा कि अर्थ समितिका सभापति कृष्ण दाहाल कृष्ण दाहाल दुई स्वर्गीय राजा वीरेन्द्र कि राजा महेन्द्र महेन्द्र यो चाहिँ तपाईँलाई नपत्याउने कुरा थियो महेन्द्र ठिक छ अब अघि यहाँले भन्नुभयो दुईजना अभिनेताका नाम नाम होइन राजेश हमाल कि भुवन केसी त्यसमा राजेशै ठिक छ दुइटालाई दुइटै ठिक हो नि तर नम्बरिङ दिँदा भन्नुभयो नि त <laughs> राजेशजी रेखा थापा कि कोमल ओली कोमल ओली दुई तिनवटै कारण भन्नु होला नि फेरि कोमल ओली हाम्रै पार्टीमा सबै सांसद हुनुहुन्छ रेखा चाहिँ पार्टी छोड्नुभयो छोड्नुभयो मन हुन त सट्टापट्टा गरे आऊ उहाँहरूले कोमल ओली नि लामा हुनुहुन्थ्यो तर कोमल ओली अलिक नरम हुनुहुन्छ अलिक व्यवहारिक हुनुहुन्छ यहाँ टिकटक कतिको हेर्नुहुन्छ टिकटक भन्ने एउटा एपै हुँदो रहेछ मलाई त्यो थाहा भएन होइन अनि केही केही साथीहरूले आफ्नै टिकटक चाहिँ नि मलाई पठाइदिए मेसेन्जरमा अनि हेरेँ एकछिन त दङ्ग परे अनि अस्ति एउटा नारी पत्रकार कहाँ पुगेका थिए इन्टरभ्यू दिन उहाँले ती बसेर चिया खायौँ हामी दुईजना त्यो चिया खाएको र टिकटक बनाइदिनु भएपछि मलाई थाहा थिएन पछि पठाइदिनु भयो हेरेँ तर टिकटक एप मसँग छैन मान्छेले पठाइदिएको टिकटक हेर्छु त्यही त टिकटकमा टिक त स्टारै भन्छन् नि त सबैतिर त्यो टिकटकमा भाइरल हुनुहुन्छ नि यहाँ त थर भाइरल त था मलाई थाहा भएन अब टिकटकमा एक दुईवटा दुई संसदमा चाहिँ व्यक्त गरेका भावनाहरू यहाँले बाहिर दिएका इन्टरभ्युहरू ती सबै भाइरल भइरहेछन् <laughs> साथीभाइहरूले गर्नुभयो होला कसले गर्नुभयो होला उहाँहरूलाई नमस्कार छ अब त्यसलाई कलाकार बनाइदिइरहेछन् कलाकार त कलाकार अब के पनि नजाने कलाकार पऱ्यो यहाँ कलाकारितामा कहिले त्यस्तो सोख आएन है म राम्रो कलाकार बन्थेँ जस्तो लाग्छ मलाई है तर त्यतापट्टि ध्यान जान किन सकेन भने म सुरुमै कलिलो माटो हिलो माटो भने जस्तै कलिलो उमेरमै रूपचन्दसँग परे अनि पुरै राजनीतिमा गएँ मैले खेल खेल्न रूपचन्द खेल्नुहुन्थ्यो सङ्गीतमा काहीँ पनि रसमा चाहिँ म जानै भे पाइनँ यो मेरो अध्यारो पाटो हो राजनीति सचेत गराउने कुरामा नै मेरो जिन्दगी जम्मै बित्यो र अर्को ओकालत गर्ने पेसामा अलिअलि अहिले अलि अहिले अब यतिका लोकप्रिय हुन्छ र चलचित्र वृत्तका थुप्रै कलाकार जस्तै अघि भन्नुभयो नि रायस धमालाजीले पनि म चिन्छु भन्नुभयो यहाँलाई भुवन केसरीले पनि चिन्छु भन्नुभयो थुप्रै कलाकर्मीलाई यहाँ चिन्नु पनि हुन्छ जबकि कम फिल्म हेर्नुहुन्छ होइन यदि यतिखेर चाहिँ यहाँको त्यो आफ्नो त्यो शैलीलाई लिएर यहाँको त्यो प्रस्तुतिलाई लिएर चाहिँ कुनै चलचित्रमा कुनै निर्माताले कुनै निर्देशकले यहाँलाई अलिकति भए पनि रोल खेलिदिनु पऱ्यो भने यहाँको के हुन्छ उत्तर अहिले त मेरो दिमागै थिएन अहिले सोध्नु होइन मेरो कसैले यसो भन्ला भन्ने सायद त्यस्तो नभन्नु होला भन्नुभएछ भने एक्सेप्ट गरिदिन्छु नि के ठुलो कुरो भएको छ र खेल्नुहुन्छ खेलिदिन्छु किनभने त्यो एउटा ठुलो विधा हो म पो त्यो अँध्यारोमा परि त त्यो एउटा ठुलो विधा हो त्यसले यति समाजलाई सचेत गराउँछ कला कलाकारिता भनेको नै कला आर्ट यस्तो हो त्यो चाहिँ त समाजमा भयङ्कर कुरा हो समाज परिवर्तनको निम्ति अत्यन्त महत्त्वपूर्ण कुरा हो गीतका माध्यमबाट नृत्यका माध्यमबाट सङ्गीतका माध्यमबाट सारा परिवर्तन हुनसक्छ त्यस्तो विधा म चाहिँ पो छैन त सकिनँ त मेरो कमजोरी भयो त तर त्यो विधा ठिक छ त्यसमा जान पाएको गर्व नै लाग्छ मलाई अब अघि यहाँले धेरै कलाकारको नाम लिनुभयो नि होइन पुरुष पात्रहरूको धेरै नाम लिनुभयो र अब कलाकारितामा रेखा थापा अन्जु पन्त या हाम्रो कोमल ओली बाहेक कुनै पाँचजना नायिका जो अहिले पनि चलिनु भएको छ यदि मैले नाम लिँदा ना भने पनि सक्नुहुन्छ त्यो सावित्री भुषाल भन्ने हुनुहुन्थ्यो नक्कली नक्कलीबाट खेल्ने क्या के, भुषाले के वसुन्धरा भुषाल भूषा वसुन्धरा मलाई सबै कुरा याद आउँदैन क्या यो विषय त्यस्तो छ एकजना उहाँको त्यो अभिनय राम्रो थियो उहाँसँग खेल्ने उहाँको श्रीमान जस्तो बनेर खेल्ने हुनुहुन्थ्यो उहाँ कता जानुभयो भोल् गोपालज महिना उहाँ बित्नुभयो त्यो बित्नुभयो त्यस्तै हो मलाई सामान्यतया त्यस्तै प्रकार अहिलेका चलेका युवा युवकहरू युवा युवतीहरू हुनुहुन्छ नि फिल्ममा अहिलेलाई चिन्नुहुन्न कसैको नाम पनि सुन्नु भएको छैन थाहा छैन अघि मैले भने नि भुवन केसरी दस करोडको मुद्दा हाल्नुभयो भन्ने उहाँ अभिनेत्री त धेरै भाइरल हुनुभएको छ धेरै चर्चित हुनुहुन्छ रेखा थापा बाहेक हिरोइनहरू खासै चिन्नुहुन्न वसुन्धा भुषाल भन्नु त पहिलाको हो अहिले कहाँ चिन्नुहुन्न होइन अब मैले व्यक्तिगत रूपमा बाहिर ब्या व्यापक सुनेको भनेको त हाम्रो मानन्दार के अरे करिष्मान उनी चाहिँ धेरै लामो समय हुँदा पनि बडो चाहिँ नि सक्रिय भएको देख्छु समय त धेरै लामो मजा लाग्छ मलाई त्यस्तै कलि कुथी एक दुईजना भन्छु होला तर पर्छ <स्टवाद> यो हाम्रो कार्यक्रम विशेष गरी कलाकर्मीहरूले हेर्नुहुन्छ अब मेरो सबै कला हार्दिक नमस्कार छ अभिवादन छ सम्मान छ मेरो यो पाटो अध्ययारो भएको भए मलाई खोलिदिनको निम्ति सबैले प्रेरणा गर्नुहोस् न मेरो पाटो अध्यारो भयो त मैले लाइफ जिन्दगी जम्मै चाहिँ नि राजनीतिमा बिताइदिएँ मेरो यङ ब्लड गाउँका कुना कन्दरामा प्रत्येक घर छाप्रोमा गएर बित्यो अहिले जस्तो थियो र हिँड्नु पर्थ्यो भारी बोक्नु पर्थ्यो ख सचेतना गराउँदै हिँडेको त्यसकारण मेरो यो पाटो बाँझो भयो दुखी छु सबै कलाकारलाई लाल सलाह हुन्छ हस् कार्यक्रममा आइदिनु भयो धेरै दिर धेरै धन्यवाद यहाँ हस् मेरो पनि धन्यवाद यहाँलाई पनि धेरै दिर धेरै धन्यवाद हाम्रो रमाइलो गफ सुनिदिनु भयो ताली र गालीको हामी सदैव प्रतीक्षा गरे नै छौँ हामीलाई यो लोकेसन प्रोभाइड गरिदिने हुने हाम्रो हङ्गर हब नयाँ बानश्वर स्थित हङ्गर हबलाई विशेष धन्यवाद दिँदै आगामी साता नयाँ पाहुनाका साथमा हाम्रो भेटघाट हुनेछ त्योभन्दा अगाडि बिहिबार राति आठ बजे हाम्रो भेटघाट कार्यक्रम रजतपटमा हुने नै छ तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् एपी वान एसडी भने हेर्दै गर्नुहोला नमस्कार This program is brought to you by Nepal Finance Limited, Nepal Ko Pohilu Finance, Kamaladi Katmandu, Lumbini Bikas Bank Limited, Nirantar Sahayatra, Hero, Doitle Nozi Biswas Linton, Biswas Tinton, Prabhu Bank, Himalay Still, Domcha Ekdom. It's an AP1 presentation. <laughs>